किन आएन यार पुग्नु पर्यो फोन आएन त राहरू चाहिँ उनीहरू अघि फोन गर्दा कहाँ पुगेको थियो के विष्णुमती खोला हो नि कता फेरि विष्णुमती खोला नि मलाई अरूलाई फेरि धेरै थाहा छ मलाई पनि विष्णुमती यता हो र हिँड्दै हो ओह्रालो हिँड्दै हो न हिँड्दै हो यता ओह्रालो धेरै टाढा होइन म गर्ले राम्रो ओह्रालतिर झर ओह्रालो झर न गुगल म्याप हेरे हैनौ ओह्रालो झर सिधै भन हो सिधै हो सिधै हो ठिक छ मन्दिर छ नि तर तल स्कुल छ एउटा अहिले चण्डेश्वरी अस्पताल हो त हो ल त्यहाँबाट सिधै राम्रो बाटो आएर त्यही बाटो फलो गर थाहा पाउँछ मैले यहाँ बाटो हेरेर तिमी 5 मिनेट लाग्छ यहाँबाटै हेर्दैछ ल हामी यहीबाट हेर्छौँ यहीबाट तिमी बाटो नछोडिकन आऊ भन न अनप त्यही हेर्न मन लाग्यो गाडी बार्बिक्यू खाम क्या छोडे बार्बिक्यू खाना खाने खाना किन खान्छ बार्बिक्यू कसले खान सक्छ त्यत्रो दुईटा बार्बिक्यू नेपाली मान्छेहरु बेलुका दाल भात नखाइकन यार हुँदैन हैन है मलाई त बानी भयो ठीक छ नि त म भात म खान्न मसँग यस्तो क्यापेसिटी छ कि म भात खाएर नि बार्बिक्यू खान सक्छु के मसँग नि छ तर मैले खाने जस्तो यति खान्छु के एकपल्ट त 1 केजी मासु एक्लै खाइदियो भने कसले खान्छ सकिन्छ मासु केजी खान नि यस्तो मुड हो के अब त्यो बेला उमेरै त्यस्तै थियो नि त डाँडा खाइदिन्छ है भाइ के लाग्छ डाँडामा सब बस्छ होला नि बस्दिएर पुगेन नदेखाउनु भाइ अन्त देखाइन अनइजी फिल गरेर तिमीले एडिट नगरिकन डाइरेक्ट हाल्दिँदो रहेछ चेन्ज गरेर यार यो भन यार अनि ब्यारेक सम्झै दियो त्यस्तो क्राइमै त गरेको होइन त्यसको र भनेको फेरि झन् रियालिटी हो क्या अनु बुझ्यौ अहिले हेर न मलाई फेरि मैले जान्छ नै त्यति हालेको मैले नजानेर हालेको कि एडिट खतरा गर्न नआएर हालेको अहिले टाइम नभएर होइन तर भनेको लाइफको भनेको पछि लाइफले अब 2 वर्ष 3 वर्ष पछि हेर जब आफू खतरा अब त्यतिखेर लेभलै फरक हुन्छ नि त त्यस्तै हाल्दै गयो डेली एडिट अघि अब बाइक मौले बनाएन अब तेरे बिना लिरिक्स आएन के मजा आउँदैन त्यो प्रोग्रेसन मजाले बजायो भने यार हिजो मैले सुने कि प्रोग्रेसन वाला सुनेको होइन यस्तो रमाइलो हुन्छ म एउटामा डाउनलोडै गरेको मिल्छ नि त साउन्डहरु छुट्टै के मजा आउँछ र मैले के गर्छु प्रोग्रेसन डेकमा बजाए हैन प्रोग्रेसन वालामा ठ्याक्कै छैन ठ्याक्कै अनि मसँग छ ल्याउ न मलाई के रे नेलकटर बारिश है ए आर आई एस एच ए आई Yes, thank you. Pulang apa ya? कुन यो कुन भनेको यो हुन चाहिँ के हो यो वाटरमेलन नपाकेको हो के तर पाएन त्यस्तै खालको हो आफ्नै बारीको के हो यो चाहिँ कसले मगायो यस्तो मन्दिर जहाँ हरेक यस्तो छ एक गेमको हजुर हजुर
जितो भने फ्रीमा खेल्न पाइयो हजुर खेल्न त दुई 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 तर्फ खेलिन्छ नि हैन ओ हार्नेले चाहिँ त्यो 100 रुपैयाँ एक गेमको 100 रुपैयाँ तिर्नुपर्छ ए त्यो चाहिँ त्यो नियमै के त्यो ओके ओके हजुर ओके ओके यहाँ चाहिँ अहिले के छ भने कर चाहिँ अब हामीले दिन्छौँ हजुर होइन हामीले 50 रुपियाँ तिर्नुपर्छ डाउनमा सिङ्गलमा 100 ए ए यहाँ आउँदाखेरि त्यो ऱ्याकेट समाउन नजान्नेहरू हजुर यहाँबाट बडो चाहिँ च्याम्पियन भएर जान्छ ए त्यस्तो guys ओ भन्दै रहेछ म खेल्नु त ल यो अस्ति हाम्रो एपिएममा भएको टुर्नामेन्टमा हाम्रो गणेशको टिमहरूले जितेको ट्रफी
ओके यसपछि म चाहिँ अब खेलिसकेपछि फर्केर इलेक्ट्रिक बस साझाको चाहिँ भ्यालीमा 40वटा इलेक्ट्रिक बसेसहरू रहेछ चाहिँ एकदम सुविधायुक्त रहेछ मलाई चाहिँ रमाइलो लाग्यो एकदम ब्याट्रीबाट चल्ने मजाले फुल चार्ज गरेपछि हैन 4-5 टिप हान्दा भ्याउँदो रहेछ यो गाडीले अल टुगेदर 40वटा यो साझा बसको चाहिँ बस रहेछ फुल सीसी क्यामेराहरू जडान भएको फर्स्ट एडको किटहरू भएको यसमा तपाईको चाहिँ भनौं न एकदम सोफिस्टिकेटेड रहेछ यो गाडी चाहिँ अनि आवाज अब इलेक्ट्रिक भएको कारणले हो आवाज पनि त्यस्तो हैन तपाईको चाहिँ इन्जिन जस्तो ठुल दिदैन शान्त आनन्दले एकदम हैन ग्रिनरी भएको और ढोकाहरु पनि अटोमेटिक मजाले हैन प्यासेन्जर आइसकेपछि लगाइदिने रहेछ यसो चाहिँ मलाई रमाइलो ठाउँमा चाहिँ मजाले स्लोगनहरु लेखेको अब नो स्पिकिङहरु यसो वार्निङ गरेकोहरु हैन वाइफाई पनि रहेछ अनि यस मलाई साझा यो बसको चाहिँ यस राम्रो लाग्यो मलाई चाहिँ यसको चाहिँ मतलब यो राइड चाहिँ बाबाल लाग्यो सिसामा मिररमै चट्ट घडीको टाइमिङ पनि देखाउँदो रहेछ टाइम पनि चट्ट लगाएर मिररमा देखाउँदो रहेछ 2:50